विश्वभरका नेपाली भाषी साहित्यकारहरूलाई सामाजिक सञ्जाल मार्फत जोडेर परिकल्पना गरिएको नेपाली साहित्यकार विश्व सञ्जाल नामक यस समूहद्वारा निरन्तर एक अग्रसर साथसहित आउने यस साप्ताहिक कार्यक्रम जीवन एक तरङ्ग अनेक हरेक हप्ता आउने गर्दछ। नेपाली साहित्यकार विश्व सञ्जालले नेपाली भाषामा साहित्य सिर्जना गर्ने हरेक सर्जकको साझा प्रतिनिधित्व गर्छ र यसको प्रमुख उद्देश्य भनेको कलमको सम्मान, श्रष्टाको सम्मान हो। अग्रजको सम्मानबाट नै अनुजको सम्मान हुन्छ र सम्मान पनि पुस्तान्तरण हुन्छ भन्ने विचार हाम्रो रहेको छ। अग्रजका जीवनबाट हामीले थुप्रै प्रेरणा प्राप्त गर्न सक्छौँ भन्ने हेतुले हामी यो कार्यक्रम जीवन एक तरङ्ग अनेक सुरु गरेका छौँ। सर्वप्रथम यहाँहरू सबैमा म कार्यक्रम प्रस्तुता स्पन्दन विनोदको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो स्वागत छ। हरेक हप्ता एक फरक अग्रज श्रष्टाका
जीवन कथा र उहाँका रचना सहित आउने यस कार्यक्रममा आज हामीसँग हुनुहुन्छ आदरणीय वरिष्ठ साहित्यकार रामशरण नेपालीज्यू। सुरुमा मैले वाचन गरेको यो गजल रहेको थियो बहरे हजरत मुसम्मन सालिममा रहेको यो गजल उहाँको रहेको थियो जुन प्रतियोगी विश्वभरको गजलकारहरूको गजल प्रतियोगितामा उहाँले भाग लिएर उत्कृष्ट 25 पर्न सफल भएको थियो। त्यही गजल यहाँहरूमा आज मैले राखेँ र आजको यस कार्यक्रममा प्रविधिमा साथ दिइरहनु भएको छ कुमार शर्माजीले, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी फेसबुक मार्फत हामीलाई विश्वभरबाट प्रतिक्रिया दिन सुरु गरिसक्नु भएको छ, सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। नमस्कार र अब भने आउनुहोस् यस कार्यक्रममा आजका हाम्रा अतिथि आदरणीय वरिष्ठ साहित्यकार रामशरण नेपालीज्यूलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, मेरो पनि नमस्कार छ। यो विश्व सञ्जालको चाहिँ जीवन एक तरङ्ग अनेक भन्ने कार्यक्रममा जुन ऊ भइकन कार्यक्रममा सहभागी गराउनु भएकोमा कार्यक्रमका आयोजनाकार स्पन्दन विनोद एवं सहयोगी कुमार शर्माज्यूप्रति र सम्पूर्ण साहित्यकारज्यूहरूमा मेरो नमस्कार छ। हार्दिक धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, ठिकै छ। २०१३ सालमा पिता स्वर्गीय भोजराज नेपाने र माता स्वर्गीय लीलादेवी नेपानेका कोखबाट भक्तपुरको चाँगुनारायण ३ जन्मनु भएका रामशरण नेपानेज्यूले शिक्षामा स्नातकोत्तर गर्नुभएको छ। कविता, गजल, हाइकु आदि विधामा निरन्तर कलम चलाउनुले आजका हाम्रा अतिथि निजामती सेवाबाट अवकाश प्राप्त हुनुहुन्छ र हाल श्रीमती जमुना नेपाने र छोरा छोरीका साथमा बस्दै आउनु भएको छ। उहाँका प्रकाशित कृतिहरूमा कान्तिवीर कविता सङ्ग्रह 2064, दासलोक खण्ड काव्य 2065, पोल्टाको खाजा हाइकु सङ्ग्रह 2068, राष्ट्रिय बहरमाला संयुक्त गजल सङ्ग्रह संयुक्त लेखन पल्लव साहित्य प्रतिष्ठान 2076 आदि रहेका छन्। पुरस्कार सम्मानहरूमा मीना रत्न साहित्य पुरस्कार एवं पल्लव राष्ट्रिय सम्मान र ग्रामीण स्तर क्याम्पस र अन्य साहित्यिक कार्यक्रमहरूमा विभिन्न पुरस्कार प्राप्त गर्नुभएको छ। विभिन्न साहित्यिक संस्थामा आबद्ध समेत रहनुभएका उहाँका थुप्रै प्रकाशोन्मुख कृतिहरू पनि रहेका छन्। आउनुहोस् विस्तृत जानकारी उहाँबाटै लिउँ। उहाँको अत्यन्तै विद्वत्त व्यक्तित्व रहेको छ, शालीन मृदुभाषी व्यक्तित्व हुनुहुन्छ र प्राज्ञ व्यक्तित्व हुनुहुन्छ। उहाँका थुप्रै विवरणहरू, जीवनीहरू र उहाँका रचनाहरू उहाँकै मुद्दा बिन्दुबाट आज हामीले यहाँहरूमा राख्दैछौँ। यहाँलाई यस कार्यक्रममा म पुनः स्वागत गर्दछु। हजुर, यहाँको समग्रमा आजकल जीवनचर्या कसरी चलिरहेको छ, विशेष त कोरोना कहर के कस्तो छ यहाँ बस्नुभएको ठाउँतिर र यहाँको जीवन चर्या? कोरोनाको कहर त सबै ठाउँमा नेपालभरि अधिराज्यभरि कि अब विश्वमै फैलिएको छ, यहाँ पनि त्यस्तै छ। डराइ डराइ अलिअलि हिँड्नुपर्छ। वातावरण चाहिँ अब त्रसित नै छ। यहाँ अब नजिकतिर धेरै त्यस्ता केसहरू भइरहेका छन्। डराएरै हिँड्नुपर्छ। अब साँझ बिहान अलिअलि यताउता हिँडिन्छ, अरू अब घरमा बसेर साहित्य केही पढ्ने र लेख्ने कामहरू गरिन्छ। अत्यन्त खुसी लाग्यो यस्तो, यो कोरोना कहरको अवस्थामा पनि यहाँ भने सक्रिय रूपमा नेपाली भाषा साहित्यको सेवामै लागिपर्नु भएको थाहा पाएर अत्यन्त खुसी लाग्यो। निरन्तर सक्रिय हुनुहुन्छ र थुप्रै पाठशालाहरूमा पनि जोडिएर निरन्तर साधना गरिरहनुहुन्छ। यहाँका सामाजिक सञ्जालमा रचनाहरू देख्दा पनि हामीलाई थाहा हुन्छ यहाँ कतिको सक्रिय हुनुहुन्छ भने भन्ने कुरा। र म यहाँलाई थोरै आफ्नो अलिकति पछाडि जीवनको बाल्यकालीन अवस्थातर्फ लान चाहन्छु। हामीले थुप्रै अग्रजहरूबाट उहाँका जीवनका ती पलहरू साट्ने गरेका छौँ र त्यसबाट पनि थुप्रै प्रेरणा मिल्ने गरेको छ, रोचक प्रसङ्गहरू पनि रहने गरेका छन्। त्यसैले म यहाँलाई आफ्नो बाल्यकाल कसरी सम्झनुहुन्छ, पारिवारिक पृष्ठभूमिमा नेपाली साहित्यको कस्तो प्रभाव थियो, यो नेपाली साहित्यमा लाग्नलाई कसरी प्रेरित हुनुभयो, कसरी प्रेरणा दियो, थोरै कुरा राखिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। मेरो जन्म भक्तपुर चाहिँ पहिले गाविस थियो, यो
झौखेल गाविस भनेको यो चाङ्गु नारायणको फेदीमा पर्छ। त्यहाँ जन्म भएको 2013 सालमा मेरो पिता भोजराज शर्मा, माता लीलादेवी हुनुहुन्थ्यो, उहाँहरूको कोखबाट जन्म भएको र म चाहिँ केटाकेटीदेखि नै अलिकति साहित्यमा लागेको अनि खास गरी रुद्री चण्डीहरू पढ्ने बा ठुला बाहरूले चाहिँ महाभारत रामायणका श्लोकहरू पढेका आदि सुनेर चाहिँ कविताप्रति चाहिँ मेरो मोह बढेको। त्यही कारण केटाकेटीदेखि नै मैले अलिअलि कविताहरू लेख्ने पढ्ने पनि गर्दै आएँ र गाउँमा सानोतिनो नाटकहरू खेलाउने, गीतहरू कार्यक्रमहरू गराउने त्यस्तो काम पनि गर्दै आएँ र अहिले साहित्यिक कार्यक्रममा चाहिँ बिचमा जागिरको पिरियडमा त्यति बढी सक्रिय हुन सकिनँ म अरू विभिन्न कारणले गर्दा बाहिरतिर जानु परेर। तैपनि बेला बेलामा साहित्य चाहिँ अलिअलि सिर्जना गर्ने गरि नै रहेको थिएँ र स्कुलको जीवनमा कलेजको जीवनमा पनि मैले धेरै साहित्यको फाँटमा कार्यक्रममा भाग लिएपछि सधैँ जस्तो पहिला दोस्रा चाहिँ जुनसुकै विधामा पनि म हुने, गीत पनि लेख्ने र कविता पनि लेख्ने, अब अरू जस्तो निबन्धहरूमा पनि स्कुल कलेज र अफिसमा समेत पनि मैले दुई तिनचोटि चारचोटि नै त्यसरी त्यो प्रथम द्वितीय भएर पुरस्कारहरू पाएको छु। हार्दिक धन्यवाद, अत्यन्त रोचक प्रसङ्ग यहाँले राखिदिनु भयो। यहाँले विशेष त्यो अवस्थामा नेपाली भाषा साहित्यको विकास क्रम कस्तो थियो र त्यो त्यो समयमा साहित्य सिर्जना गर्न कतिको सहज रहेको थियो, यहाँले कोही व्यक्तित्वहरूबाट प्रेरणा पाउनु भयो कि, थोरै प्रसङ्ग खुलाइदिनु। व्यक्तिको प्रेरणा भन्दाखेरि पहिले हामी कहाँ यहाँ एउटा पुस्तकालय थियो, किताबहरू पनि थुप्रो, अनि कहिलेकाहीँ साहित्यिक कार्यक्रम गर्ने ग्रामीण स्तर भनौँ न हाम्रो, अब पहिले गाउँ नै हो यो भक्तपुर बजारबाट 4 किलोमिटर उत्तरपट्टि पर्छ, यहाँ चाहिँ एउटा पुस्तकालय थियो। त्यो पुस्तकालयमा चाहिँ हामी बेला बेलामा नाटकहरू अनि यो गीती कार्यक्रमहरू कविता कार्यक्रमहरू गर्ने गर्थ्यौँ। त्यसमा एकजना लीला नेउपाने भन्ने हाम्रो काका हुनुहुन्थ्यो, उहाँले पनि सहयोग गर्नुहुन्थ्यो, प्रोत्साहन गर्नुहुन्थ्यो, त्यही भएर चाहिँ अनि कविताहरूमा चाहिँ अब लेख्ने अलिअलि अभ्यास चाहिँ पढ्दै गयो अनि चाहिँ साहित्यप्रति मोह भयो, मैले छोड्न चाहिँ सकिनँ। तर अब साहित्यको दौडमा त्यति रफ्तार पनि हुन सकेन। अत्यन्त खुसी लाग्यो यहाँलाई साहित्यिक क्रियाकलापले नै जीवनमा साहित्यिक यात्रातर्फ डोराएको भन्ने हामीले बुझ्यौँ, अत्यन्तै खुसी लाग्यो। विशेष त त्यो समयमा र अहिले पनि त्यस्तै छ, यो विशेष त साहित्यिक क्षेत्रमा लाग्नुभएका विभिन्न व्यक्तित्वहरूले उपनाम प्रयोग गरेको हामीले पाएका छौँ र हाम्रा अग्रज अन्य अतिथिहरूले पनि के भन्नुभएको थियो भने त्यो समय नै त्यस्तो थियो कि त्यतिखेर साहित्यिक क्रियाकलाप गर्दाखेरि उपनाम राख्ने चलन, यहाँले कुनै उपनाम प्रयोग गर्नुभयो कि भएन, थोरै प्रसङ्ग राख्दिनु। उपनाम मैले प्रयोग गरिनँ। हार्दिक धन्यवाद यो जानकारीका लागि पनि। यहाँले विशेष त कुन कुन विधामा कलम चलाउने गर्नुभयो? मैले खास गरी कविता, अब गीत गजलहरू, हाइकु यिनै हुन्। कस्तो अवस्थामा कविता सिर्जना गर्नुहुन्छ? कविता अब विभिन्न किसिमको अब प्रभावहरू, कहीँ अब पत्रिकाका सोर्सहरूबाट केही कुराहरू फुर्छन्, कहीँ अब कसैको किताब कृतिहरू नै पढ्दाखेरि अरू किसिमको भावहरू उब्जिन्छ, कहीँ अब विभिन्न घटनाहरू सुनेर। कविता त खास जीवनसँग सम्बन्धित हो, आफूले जे जस्तो भोगेको छ परिवेशमा त्यसैलाई बढी प्रतिनिधित्व गर्छ कविताले। अब समाजको अलिकति हितको लागि कसरी हुनसक्छ, यसमा के सुधारका कुराहरू भन्ने किसिमको नै अवधारणा चाहिँ जन्मिन्छ र त्यसको चाहिँ विषयमा लेखिन्छ। अत्यन्त रोचक कुरा यहाँले राख्नुभयो कि अध्ययनबाट नै यहाँले थुप्रै रचनाहरू रच्ने गर्नुभएको रहेछ, अध्ययनको ठुलो भूमिका रहन्छ रचना गर्न, कुनै पनि विधा रचना गर्नमा भन्ने कुरा यहाँले प्रष्ट पार्न खोज्नु भएको हजुर, त्यो त्यो पनि हो, त्यो त निश्चित हुँदै हो नि। हार्दिक धन्यवाद यहाँलाई। अबको क्रममा यहाँको एउटा कविता राखिदिनु।
सुरुमा म एउटा यो उपजाति छन्दको कविता भन्न गइरहेको छु। कार्यक्रमको मेरो त्यो प्रचारको उसमा पनि मैले सानो राखेको थिएँ छोटो। यो चाहिँ उपजाति छन्द इन्द्र बज्रा र उपेन्द्र बज्राको चाहिँ सम्मिश्रण। नेपाल मेरो भन्ने यही नै वाचन गर्नु गइरहेको छु। म छन्द गाँसी कविता मिलाऊ, म छन्द गाँसी कविता मिलाऊ, खाँटी सुधा नै सबमा पिलाऊ, सानो सियो कै बरु भाउ पाऊ, फाटे हियो मानवको सिलाऊ, म तेल हुँ दीप सधैँ जगाऊ, नयाँ नयाँ सिर्जनामा सघाऊ, लुकी कसैको पसिना नखाऊ, सुकर्ममा नै दिन यो बिताऊ, सङ्घर्षमा जीवन यो लगाऊ, रुखो पिठो कर्म गरेर खाऊ, जो निदमा छन् सब नै जगाऊ, अन्याय मासौ जडता भगाऊ, मुहार मान्छे सबको हसाऊ, माया सबैको दिलमा बसाऊ, मेची र काली सब तर्फ धाऊ, खाँटी सबैको म सुधार साऊ, म सिन्धुमा सेतु नयाँ बसाऊ, र इन्दुमा हेलिन माथि जाऊ, लिएर उद्देश्य म फिर्न पाऊ, नेपालको यो ऋण तिर्न पाऊ, म इन्द्रको आसन नै हिलाऊ, समस्त स्वयं स्वर सम्पूर्णमा स्वर्ग यतै दिलाऊ, खैचेर आफ्नो अधिकार पाऊ, यो देशको साध सीमा मिलाऊ, म व्यासको शिष्य बनेर आऊ, समस्त प्राणी गुरु नै बनाऊ, पुजौँ म नेपाल म मारिजाऊ, सुकृति यो भूतलमा फिजाऊ, सुकृति यो भूतलमा फिजाऊ। अत्यन्त सुन्दर, अत्यन्त मिठो लयमा यहाँले अत्यन्तै सुन्दर कविता उपजाति छन्दमा हामीलाई सुनाउनु भयो, अत्यन्तै खुसी लाग्यो। हार्दिक धन्यवाद यहाँलाई। यहाँले यो छन्द कविता मात्रै प्राय रचना गर्नुहुन्छ या गद्य गद्य कविता पनि गर्नुहुन्छ या पद्यमा मात्रै लेख्ने गर्नुभएको छ? गद्य कविताहरू थोरै मैले सुरुमा लेखेका थिएँ, मलाई त्यति गद्यप्रति अलि मोह कम भयो कि के भयो, पछि गद्य कविताहरू लेख्ने छोडेँ। अहिले कलानिधि गुरुको जुन अभ्यास पाठशाला छ त्यहाँबाट भर्खर अलिअलि सिकेर दुई चारवटा कविता भर्खर लेख्दैछु। मैले गद्य कविता लेखेको कमै छ मेरो। भनेपछि यहाँलाई गद्य कवितातर्फ त्यति मोह नै लागेन र अहिले नेपाली साहित्यकार विश्व सञ्जालको पाठशालामा गद्य कविताका प्रशिक्षक कलानिधि दाहालज्यूको उहाँको कविता अलिकति बढी प्रभाव चाहिँ देखेर मैले गद्य पनि प्रभावशाली विधा नै रहेछ भन्ने अहिले चाहिँ। अत्यन्त खुसी लाग्यो, यो पनि राम्रो पक्ष हो। नेपाली साहित्यकार विश्व सञ्जालले यहाँलाई पुनः यो गद्य कविता प्रतिको मोह जगाएको रहे, खुसी लाग्यो सुन्दाखेरि। यहाँले जस्तै यो कविता सिर्जना गर्नुहुन्छ त्यसमा अघि पनि भन्नुभयो यस्तो अवस्थामा म सिर्जना गर्छु भनेर, तर यो अब हजुरले अध्ययन गर्दाखेरि त्यो अध्ययनकै सिलसिलामा बढी आएका छन् या यहाँले चाहिँ अलिकति जीवनपरक आफ्नो जीवनसँग मेल खाने पनि लेख्ने गर्नुभयो? कविता त खास गरी अब अध्ययनको सिलसिलाको हिसाब पनि भयो र अब त्यो देखेर भोगेका कुराहरू नै बढी प्रस्तुत हुन्छ, जीवनका भोगाईहरूलाई पनि यहाँले समेट्ने गर्नुभएको छ। यहाँको
थोरै कृतितर्फ म लागे यहाँले कान्तिवीर कविता 2064 र दासलोक खण्ड काव्य 2065 यसरी दुईवटा सङ्ग्रह कविता सङ्ग्रह निकालिसक्नुभयो। कान्तिवीर कविता सङ्ग्रह 2064 थोरै जानकारी गराइदिनुहोस् न, कस्तो खालको कविता सङ्ग्रह हो यो? कविता सङ्ग्रह चाहिँ यो सुरुमा मैले प्रारम्भिक रूपमा लेखेका कविताहरू छन् यसमा, यस्तो खालको छ। यो छन्द र कोही अलि छन्द पुरा नमिलेको त्यस्तो किसिमको मा छ यसमा, अलि गीति लगाएका पनि छन् कोही र कोही छन्दमा, कोही अलि छन्द भन्दा पनि उसमा गीत जस्ता खालका बढी छन् यसमा। झन्डै यो अब तपाईँ 2013 सालमा जन्मनु भएको, झन्डै 50 वर्षपछि यहाँले यो सङ्ग्रह निकाल्नुभयो। योभन्दा अगाडि चाहिँ यहाँले साधना मात्र गरिरहनु भयो या पुस्तक प्रकाशनको त्यस्तो अवसर मिलेन या के भयो? थोरै प्रसङ्ग राखिदिनु। अलिकति पुस्तक प्रकाशनमा त्यति ऊ नगरेको पनि याद मैले, अब लेखेका कुराहरू त धेरै, अब त्यो धेरै नै छ, एकदम अनगिन्ती भने जस्तो। अब त्यो कहाँ के गर्ने भनेर त्यसको चाहिँ अलिकति ऊ नै नगर्न सके पनि हो, मैले अलिअलि प्रकाशमा चाहिँ त्यति ध्यान नदिएकै हो, त्यो दिनुपर्ने, अब हेरेर बिस्तारै निकालौँला। आफ्नो पारिवारिक व्यस्तता, पेसागत व्यस्तताले गर्दाखेरि अब त्यसपछि अलिकति जागिरको रिटायर पछि धार्मिक पट्टि लागियो, अलिकति तीर्थ व्रत धेरै, त्यसपछि कोरोना आइगयो अनि अलिकति अलमल अलमल मात्रै भयो जिन्दगी। हार्दिक धन्यवाद यो जानकारीका लागि। यहाँको त्यो जुन कविता सङ्ग्रह छ क्रान्तिवीर, त्यसबाट एउटा कविता सुनाइदिनु कृपया। जस्तो परिचय सुरु यही नै भनौँ। नेपाल मेरो घरबार सुन्दर, जहाँ छ ऐश्वर्य विशाल गौरव, त्यही धुलोको फुल एक वास्तव, मुही मानव दीप चञ्चल, हिमाल मेरो पहरा छ उज्ज्वल, प्रकृतिको वैभवले मनोहर, निवास मेरो यही स्वर्ग छुन्छु म, विकास कै हुँ अगुवार दूतम, छिन्हिम गङ्गा अति सोच्छ मेरी, म बस्छु यिनकै नवरङ्ग हेरी, नेपालकै सुन्दर चित्त भित्रको, म रक्त हुँ वीर बडा विचित्रको, छन् बन्धु मेरा कति वीर जाति, यो आर्यको उत्तम रम्य छाती, आहा कति उज्ज्वल देश देख, महुँ तिनैको बुझपुत्र एक, महुँ तिनैको बुझपुत्र एक। अत्यन्त सुमधुर पनि मिठो लयमा मिठो सुन्दर कविता यहाँले प्रस्तुत गर्नुभयो। हार्दिक धन्यवाद यहाँलाई, अत्यन्तै मिठा कविताहरू समेट्नु भएको रहेछ। यहाँको अर्को कविता सङ्ग्रह जुन खण्ड काव्य रहेको छ दासलोक 2065 यहाँले प्रकाशन गर्नुभएको छ, थोरै यसको बारेमा पनि, यो कस्तो खालको खण्ड काव्य हो, कस्तो कथा समेटिएको छ, यो दासलोक खास गरी पीडित भएर नेपालीहरू
अब देश भित्रै र पनि बाहिर गएर दास्ता भोग्न परेको छ भन्ने विषयमा चर्चा गरिएको छ यसमा र यो चाहिँ फेरि अनुष्टुप छन्दमा लेखेको छु मैले यसको चाहिँ अधिकांश अनुष्टुप छन्द छन् यसमा प्रयोग भएको अत्यन्त खुसी लाग्यो हार्दिक धन्यवाद यहाँलाई यसबाट पनि एउटा यहाँको यसमा त अब एउटा कविता भन्दा पनि केही श्लोक यहाँहरूले यहाँले राखिदिनुहोस् न केही श्लोकमा हजुर आज हामी नेपाली साहित्यकार विश्व सञ्जाल मार्फत जीवन एक तरङ्ग अनेकको भाग 29 औँमा रहेका छौँ र आज हामीसँग आदरणीय वरिष्ठ साहित्यकार रामशरण नेपानेज्यू हुनुहुन्छ अत्यन्तै विद्वत्त व्यक्तित्व प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ भक्तपुरका नक्षत्र नै भन्दा हुन्छ उहाँलाई चम्किला नक्षत्र हुनुहुन्छ भक्तपुर जन्मिएर हाल भक्तपुरमै रहनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ आज हामी उहाँसँग भलाकुसारी गरिरहेका छौँ अबको क्रममा यहाँको जुन खण्डकाव्य रहेको थियो दासलोक त्यसबाट एउटा कविता या केही श्लोक यहाँले राखिदिनु होला केही अंश यसको भन्छु जस्तो यस्तो छ कयौँ पुस्ता बित्यो रोई गहरामा रमाउन फुटाइकन चट्टान माटो माटै माटो बनाउन स्वामित्व आफूमा छैन पुत तिर छ बढाकन नकाडी ऋण पुग्दैन खान वाङ ढाकन धानका खेतमा लामा सामा मात्र पलाउँछ दाई हालेर व्यर्थै भो हाड खोर गलाउँछ किसान भूमिको राजा जोगीको सरी चाल छ अन्नको बिउ फर्किन्न रास खाली पराल छ बाँध्ने बाँच्ने आधार माटोमा जसले पनि पाउँछ सारा जङ्गलमा नाची पशु पक्षी रमाउँछ मान्छे चाकर नै बन्छ दास बन्न रुचाउँछ त्यसैले सबको लागि स्वच्छ बाटो भुला बिराउँछ स्वर्गभन्दा पनि प्यारो देश हाम्रो हिमालको दासलोक भयो आज हुन सम्भव बाल भो चमेराहरूले खाए फुलबारी उजाड भो फुलेर कर्मको पाटो हो आज काला पहाड भो फुलेर कर्मको पाटो आज काला पहाड भो हार्दिक धन्यवाद यहाँलाई अत्यन्तै मार्मिक ढङ्गबाट यहाँले यो प्रस्तुत गर्नुभयो यहाँको 2065 सालमा प्रकाशित खण्डकाव्य दासलोकबाट अत्यन्त खुसी लाग्यो यहाँको जीवनकालमा थोरै प्रसङ्ग म अलि अगाडिको कोट्याउन चाहन्छु यहाँले जुन साहित्यिक यात्राका क्रममा के कस्ता भोगाइरहे अहिले जीवनका क्रममा अहिलेसम्म आउँदाखेरि केही त्यस्ता सम्झना लायक क्षणहरू हामीसँग बाँड्न चाहनुहुन्छ सम्झन लायक क्षणहरू त अब यी धेरै छन् साहित्यको कुरो अलिकति हामी कहाँ कस्तो छ भनेदेखि साहित्यमा पनि गुटबन्दी छ एक त अर्को कुरो फेरि जस्तो अहिले पनि चलिरहेको छ हामी कहाँ छन्दवादी र गद्यवादीहरूको त्यस्तै अनि यो गजलमा पनि बहरवादी र अलिक खुल्ला स्वतन्त्र उवाला अब यो पहिले पनि वास्तवमा भन्नुहुन्छ भने कविता अब यहाँ कोही हाम्रा वरिष्ठ साहित्यकारज्यूहरू मध्ये नै कोही हुनुहुन्छ होला उहाँहरू हुनुहुन्छ कोही अथवा कोही चाहिँ अब यहाँबाट गइसक्नुभयो स्वर्गीय भइसक्नुभयो उहाँहरूसँग केही मेरो गुनासो केही होइन एक दुईचोटि कार्यक्रममा छन्द कविता पढ्दाखेरि मैले ऊ पनि पाएको छु कसैबाट यो चाहिँ अलिकति रामायण महाभारत जस्तो भयो त्यस्तातिर भन्दा पनि गद्यतिर लाग्नुपर्छ गद्यको युग भनेर कसैले मलाई ती कविताहरू फर्काइदिएको पनि अनुभव छ
अब तैपनि मैले आफू अब अघि नै सोध्नुभयो जस्तो स्पन्दनजीले म त्यति गद्यपट्टि आकर्षित हुन सकिनँ। हुन त भन्छन् गद्यम कविना निकषा वदन्ती त्यो पनि होला, तर अब त्यसलाई पनि गरौँ अथवा अब जे भनौँ अब म पद्यतिरै ढल्किँ, गद्यतिर त्यति ऊ आएन। अब यस्ता यस्ता खण्ड ऊ पनि परेका छन्। अब तैपनि जसो तसो अब आफूलाई लागेको चाहिँ प्रभाव परेको त्यो जाँदो रहेछ केटाकेटीदेखि लागेको कुरो, र मैले चाहिँ अलिअलि चाहिँ कविताहरू चाहिँ सिर्जना गरिरहेकै छु त्यही भनौँ। अब अत्यन्तै रोचक चलन चाहिँ छ, त्यो हामी उदारवादी त्यति हुन सकेका छैनौँ। यो नेपालीहरूको प्रवृत्ति हो अथवा जाति मानव जातिकै भनौँ न, त्यो अलिकति चिन्तना चाहिँ त्यस्तो छ हामी यहाँ समाजमा पुरा छ। साँच्चै हो, हामी नेपालीमै धेरै यस खालको प्रवृत्तिहरू देखिरहेको छ, र विशेष त यसलाई हामीले ज्ञानको कमी हो, शिक्षाको कमी हो भनेर पनि हामीले जुन विश्लेषण गर्ने गरेका छौँ। यहाँलाई के लाग्छ, अहिले यो जुन साहित्यमा ध्रुवीकरण देखिएको छ, जसरी यहाँले भन्नुभयो गद्य र पद्य बीचको भिन्नता, गजल भनेर वास्तविक गजल जान्न नसक्नुको पछाडिको भिन्नता, यहाँलाई के लाग्छ यो शिक्षाको कमी हो कि या मान्छेको प्रवृत्तिको पछाडि के कस्तो कारण हुन सक्छ? हजुर, शिक्षाको कमी नभनौँ, यो अब शिक्षा त मान्छेलाई भनौँ न अहिले शिक्षा लिएकै हुन्छ मान्छेले, उसले त्यो अभ्यास गर्न सक्छ। एउटा अलिकति फरक छ, कवित्व भन्ने कुरो चाहिँ एउटा छन्दको लयात्मकता सबैलाई फुट्दैन। अब कोही साहित्यकारहरूमा कोही प्रखर कवि हुनुहुन्छ, जस्तो उहाँहरूको चाहिँ जुनसुकै बेला जेसुकै विषयमा पनि प्रखर चल्ने, कोही चाहिँ अब साहित्यमा प्रभाव हुन्छ अलि निश्चित मन्द, उहाँहरूको चाहिँ ऊ अलि बिस्तार भनौँ न स्लो किसिमले चल्ने एक थरी। एक थरी चाहिँ के हुन्छ भने साहित्यमा जबरजस्ती आउने, अब त्यति भित्रबाट उहाँहरूलाई साहित्यको प्रभाव फुरिसकेका हुँदैन, त्यसले गर्दाखेरि अब सबैलाई समेट्नुपर्छ भन्ने किसिमले पनि त्यसरी अलिकति लचकता अप्नाएर गर्न खोजेको होला। यसलाई यसरी यहाँको उत्कृष्ट विचारको लागि हार्दिक धन्यवाद पुनः। र थोरै प्रसङ्ग म यहाँको अर्को विधातर्फ लम्कन चाहन्छु। यहाँले हाइकु पनि लेख्नु भएको छ, पोल्टाको खाजा हाइकुसँग 2068 यहाँले निकाली प्रकाशन गरिसक्नु भएको छ। यो पोल्टाको खाजा हाइकु सङ्ग्रहमा चाहिँ कस्ता खालका हाइकुहरू समेटिएका छन्? यसमा अब हाइकु भनेको त हाम्रो अब पाँचको सिद्धान्तमा लेखिने भइगयो। यो वास्तवमा सुरुमा हाइकु यहाँ अलिअलि चलेर बजारमा चर्चा चलेर पत्रिकाहरूमा यताउता थोर थोरै आएपछि मैले वास्तवमा यो लेख्दाखेरि कसैको सिङ्गो किताब पनि पढेको थिइनँ, पत्रिकाहरूमा पत्रिकाहरूमा यताउता देखेर त्यो आधारमा मात्रै लेखेको। अब जस्तो यस्तो छ, यो दुई चारवटा म पढेर सुनाउँछु तपाईँलाई। म नेपाली हुँ, मेरो परिचय हो सगरमाथा, मेरो जीवन मेरी आमाको चिनु माटोको माया, टोखो छ माटो बुद्ध हिँडेको बाटो नपार रातो, मोतीको खानी मेरो सगरमाथा आँखाको नानी, आमाको माया चुलिँदैछ चुलीमा हिउँ बनेर, मेरो कविता तिम्रो आराधना हाइकु बन्यो, तिम्रो बस्तीमा मानवता हरायो ऊ साँडै भयो, सिरानी भरि प्रेम पत्रको खाट रित्तो छ खाट, मातेको मान्छे उजेलीको भट्टीमा नारी पुराण, राती रानी बन्छे आगोको खानी ओकल्छे पानी, कुमारी आमा बच्चाको चिया चिया सिस्नाको झाङ, लौकीको चाना मुगलिङको खाना लाठीको मुवाई, टाङ्गन घोडा मनोनित सांसद पार्टीको हुइप, धनको धन्दा नेपाली राजनीति झुटको खेती, जोगीको घर सन्यासी पाहुना हेरेर मर। अत्यन्त मिठा हाइकुहरू यहाँले राखिदिनु भयो। त्यसो त थुप्रै अग्रजहरूले के भन्ने गर्नुहुन्छ भने अब यो छन्द कविता गजल गीत लेख्ने मान्छेहरू अलिकति ठुला विधाहरूमा भिजिसकेका व्यक्तित्वहरू त्यो साना विधा जस्तै उपविधा विधाहरूमा चाहिँ त्यति
रुचि राख्नुहुन्न र यो साना कुरामा अल्झिनु हुँदैन भन्ने जस्ता विचारहरू राख्नुहुन्छ, यहाँलाई यो कस्तो लाग्छ यो विचार र यहाँले हाइकु लेख्दाखेरि कस्तो महसुस गर्नुभयो? यो अनुभूति एउटा प्रकट गर्ने माध्यम हो। अब साहित्य सानो ठुलो हुँदैन, जुन सुकैमा गर्दा पनि हुन्छ। त्यसमा अब कतिसम्म आफू खारिन सकिन्छ, अब कति बुझ्न सकिन्छ भन्ने कुराहरू ती छन्। अब त्यसमा ठुलो विधा नै छान्नुपर्छ भन्ने मलाई लाग्दैन। म सबै किसिमका साहित्यिक विधाहरू थोरै धेरै जे सस्तो जस्तो भए पनि लेख्ने गरिरहेको छु अहिले। अत्यन्तै राम्रो कुरा यहाँले राख्नुभयो। पक्कै पनि यो सानो र ठुलो विधा या छोटा विधा भन्ने हुँदैन, पक्कै पनि सर्जकले आफ्ना भावनाहरू आफ्नो जीवनका भोगाईहरू नै समेट्ने हुन् र जीवनको दर्पण मात्र नभएर समाजको दर्पण पनि त्यहाँ प्रस्फुटित गर्ने हो। यहाँलाई हार्दिक धन्यवाद यो उत्कृष्ट विचारको लागि। र यहाँले निरन्तर हाइकु पनि लेखिरहनु भएको छ, यो हाइकुमा लाग्ने प्रेरणा त अघि यहाँले भनिहाल्नुभयो, पत्रको पत्रिकामा पढेर यहाँले यसलाई अगाडि बढाउनु भयो, कोही त्यस्तो व्यक्तित्वबाट प्रभावित भएर लेख्नु भएको त छैन? छैन छैन, मैले हार्दिक धन्यवाद यो जानकारीका लागि यसरी लेखेको। र म थोरै यहाँलाई जीवनकै कुरामा पनि जोड्न चाहे, यहाँले आफ्नो जुन पेसागत जीवन छ र आफ्नो यहाँको पारिवारिक जीवन पनि छ र यहाँको साहित्यिक जीवन पनि छ, यी सबै पाटोहरूलाई कसरी मिलाएर अगाडि बढ्नुभयो? यहाँले पेसागत जीवन त्यो व्यतीत गरिरहँदा साहित्यिक जीवन ओझेलमा पऱ्यो कि, या पारिवारिक जीवन व्यतीत गरिरहँदा साहित्यिक जीवन ओझेल पऱ्यो कि, के कस्ता अनुभवहरू छन्? कृपया यहाँको स्कुल लाइफदेखिकै भनौँ न बाल्यकालीन अवस्थादेखिकै हामीलाई थोरै त्यो अनुभूतिहरू राखिदिनु, कुन अवस्थामा के भयो? स्कुल पढ्दाखेरिको हकमा त्यति साहित्यिक गतिविधिहरू धेरै भएन, थोरै थोरै मात्रै भयो। जस्तो कलेज सुरु गरेपछि साहित्यिक कार्यक्रमहरू भए, जस्तो हाम्रो त्यो बेलामा भित्तामा वालहरूमा भनौँ न क्याम्पसको वालमा चाहिँ कविताहरू गजलहरू लेखेर टाँच्ने गरिन्थ्यो। अब त्यसमा चाहिँ अनि बेला बेलामा चाहिँ कार्यक्रम हुने, महिनाको एकचोटि कोही शुक्रबार अब टिचरहरू हेरेर, जस्तो भक्तपुर क्याम्पसमा म पढ्दाखेरि एक समयमा चन्द्रबहादुर सेवा भन्ने सर हुनुहुन्थ्यो, उहाँ नेपालीको सर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ अब साहित्यमा जो रुचि छ सबैजनाहरू बसेर शुक्रबार शुक्रबार कार्यक्रम गर्नुपर्छ भनेर, धेरै शुक्रबार नभए पनि महिनाको एकचोटि अन्तिम शुक्रबार चाहिँ साहित्यिक कार्यक्रमै गर्ने, त्यहाँ गीत पनि गाउन लाउने, कविता पनि पढाउने, रमाइलो हुन्छ भनेर त्यस्तो कार्यक्रम गराउन लाउनुहुन्थ्यो। उहाँ पछि खोइ भेट भएन, मलाई थाहा भएन कहाँ हुनुहुन्छ। अनि त्यो हिसाबमा गर्दाखेरि पनि मैले चाहिँ कविताहरू अनि गीत गजलहरू लेखेर त्यहाँ सुनाउने गर्दाखेरि चाहिँ उहाँ अब तिमी चाहिँ साहित्यकार बन्छौ ल, जे पनि एकदम राम्रो लेख्छौ भन्नुहुन्थ्यो उहाँले। अनि म चाहिँ सधैँ त्यो उसमा चाहिँ कविताहरू गीतहरू अब टाँस्ने, कविता पनि लेख्ने गीत पनि लेख्ने त्यसो गर्थेँ र त्यहाँबाट चल्यो। अब पाटन क्याम्पसमा गएपछि पनि साहित्यिक कार्यक्रमहरू भए, मैले पाटन क्याम्पसमा पढेँ डिप्लोमा, अनि ऊ पढ्दाखेरि त्यो किसिमको साहित्यिक कार्यक्रमहरू बेला बेला हुँदाखेरि म सधैँ भाग लिन्थेँ। त्यस्तै अफिसमा पनि दुई तिनचोटि म प्रथमै भएँ, दोस्रै भएँ, पछि भएपछि अब पहिलो दुई तिनचोटि दोहोऱ्याएर प्रथम द्वितीय हुनेलाई चाहिँ अब प्रतियोगी नबन्ने, अप्रतियोगिता कवि राख्नु पर्यो भन्ने कुरो भयो ल भनेर त्यो पनि गरी निबन्धमा तक पनि मैले निबन्ध फेरि धेरै लेखेको पनि थिएन त्यो बेला, अब के प्रसङ्गले एक दुईवटा त्यस्तो लेख्दा निबन्धमा नि प्रथम पुरस्कार पाएँ। र जागिरको पिरियडमा चाहिँ अलिकति ऊ चाहिँ मेरो स्पिड साहित्य सिर्जनामा चाहिँ घटेकै हो। जस्तो अब त्यहाँ महालेखाको जागिर हो मेरो, अब कुरो प्रसङ्ग आइगयो भनौँ, जस्तो हाम्रो दामोदर पूर्णसेनी सर त्यहाँ हुनुहुन्छ, उहाँ चाहिँ अब जिल्ला भ्रमण गरेपछि कविताहरू ल्याउने ऊ गर्ने, त्यस्तो कविता भनौँ न लेखहरू लेख्ने त्यस्तो गर्नुहुन्छ। अब मेरो चाहिँ कस्तो भयो भने डुल्न गएपछि काममा गएपछि बढी अलिकति बढी काममैतिर लाग्ने, अरूतिर नलाग्ने, अनि त्यो कुनै कुनै अब त्यो विषयमा त्यहाँ देखेका कुराहरूको साहित्यमा चाहिँ एकदम थोरै मात्रै प्रस्तुत भए। अनि साहित्यिक जीवन पनि त्यो बेलामा कस्तो हो भनेदेखि अब एकातिर जागिरको हो बाहिर हिँडिरहनु पर्ने, महालेखाको अडिटमा जिल्लातिर गइरहनु पर्ने, अनि विभिन्न अब कामको बोझ हुने बिहानदेखि बेलुकासम्म, कहिले अब फिल्ड घुम्नु पर्ने, कहिले के गर्नुपर्ने, एकदम वास्तवमा मेरो साहित्यिक उसमा चाहिँ एकदम त्यो बेलामा रास आएकै हो,
ऊहरू मैले राम्रोसँग गर्न सकिनँ, अब आफूले समायोजन गर्न नसकेर नि होला समयको अलिकति त्यो किसिमको। यो अनुभूतिहरू पनि यहाँले राखिदिनु भयो, हार्दिक धन्यवाद यहाँलाई। आज हामीले यहाँलाई जीवनका थुप्रै कुराहरू मानस पटलमा कुदायौँ र यहाँले साहित्यमा भनिन्छ साहित्यमा लागेपछि आफ्नो परिवारलाई त्यति समय दिन सकिन्न भन्ने पनि गुनासो रहेको छ धेरैजनाहरूको। परिवारलाई कतिको समय दिन सक्नुभएको छ अहिले साहित्यमा क्रियाशील रहँदै गर्दा, र परिवारको सहयोग के कस्तो रहेको छ, पहिला के कस्तो रहेको थियो, थोरै जानकारी गराउनु। होइन, साहित्यमा परिवारबाट खासै त्यस्तो हुँदैन, अब घरायसी घर व्यवहारको काम कुरामा चाहिँ अब हिँड्नुपर्ने हुँदाखेरि अलि त्यो किसिमको समस्या चाहिँ अब हुन्थ्यो अलि पहिले। अब अहिले त अलिकति अब काम गर्ने उज पनि भएन, उमेर पनि भएन, अब त्यो भएको हुनाले अब आफ्नै किसिमले अरू विभिन्न अब पारिवारिक कामहरू, भेटघाटका कार्यक्रमहरू अथवा कसैको कहीँ जानुपर्ने यस्ता कुराहरू हुन्छन्, अब त्यसैलाई संयोजन गरेर बिहान बेलुका मिलाएर साहित्य सिर्जना गर्ने। अत्यन्त खुसी लाग्यो यहाँलाई पारिवारिक सहयोग पनि मिलेको रहेछ र यहाँको जीवन सङ्गिनी ज्यूबाट पनि यहाँले सहयोग पाइरहनु भएको छ। आदरणीय श्रीमती जमुना न्यौपानेज्यू हुनुहुन्छ र यहाँले छोराछोरीबाट पनि सहयोग पाइरहनु भएको छ। हरेक सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भन्नुहुन्छ, यहाँ सफल हुनुको पछाडि उहाँको पनि थुप्रै हात हुनुसक्छ। उहाँलाई म लगायत हामी सम्पूर्ण हार्दिक नमन व्यक्त गर्दछौँ, हार्दिक धन्यवाद उहाँलाई। र यहाँलाई थोरै अबको क्रममा एउटा कविता नै राख्न म अनुरोध गर्दछु। हजुर, हामीलाई फेसबुक मार्फत थुप्रै आदरणीय व्यक्तित्वहरूले प्रतिक्रिया दिइरहनु भएको छ, यहाँहरू सम्पूर्णमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु। प्रतिक्रिया मैले नराखेँ, म पञ्चतन्त्रको एउटा नरोग पाऊ भन्ने कविता वाचन गर्न गइरहेको छु। नरोक पाऊ यसतरी म जोडले चलाउँछु, चुमेर उच्च शैलका चुली मसल बोलाउँछु, छ अन्धकार देशमा प्रदीपमै जलाउँछु, गरी सिंगार देशको मुहार झलमलाउँछु, न घर्ममा न कर्ममा न मर्ममा, म घर्ममा म कर्ममा म मर्ममा सघाउँछु, दलाल भ्रष्ट पातकी र बापती भगाउँछु, समस्त वैर भाव नै समाजको डगाउँछु, म भित्र देश प्रेमको नदी छ यो बगाउँछु, उनेर एक सूत्रमा समाज यो जुटाउँछु, छ दासता जता ततै कडा नसा छुटाउँछु, कुरेर कुम्भकर्ण जो सुते सबै उठाउँछु, डुबाउँदैछ नाउ जो म शीघ्र पार लाउँछु, समस्त रोगको जडी म ओखती जुटाउँछु, समाजको सबै थरी विषाद यो छुटाउँछु, विकासको मुहानको म मूल नै फुटाउँछु, डटे देश निम्ति नै म बैंसयो लुटाउँछु, हिमालको पहाडको म देशको सपूत हुँ, कुबेरको भडारको म सम्पदा पूत हुँ, जता ततै छ ईशको म थे देव देव दूत हुँ, जता ततै छ ईशको थलो म देव दूत हुँ, र कर्मशील वीरको म बीज हुँ सपूत हुँ, कर्मशील वीरको म बीज हुँ सपूत हुँ। अत्यन्त मिठो लयमा यो सामर छन्दको कविता यहाँले प्रस्तुत गर्नुभयो, हार्दिक धन्यवाद पुनः यहाँलाई, र अत्यन्त मिठा सुन्दर उत्कृष्ट कविताहरू रच्नुहुन्छ र निरन्तर साधना गरिरहनुहुन्छ,
यस्ता आदरणीय व्यक्तित्व आज हामीले कार्यक्रममा पाउँदा अत्यन्तै खुसी लागेको छ। अत्यन्तै मृदुभाषी हुनुहुन्छ, अत्यन्तै शालीन व्यक्तित्व हुनुहुन्छ र प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। हामीलाई खुसी लागेको छ यहाँलाई यस कार्यक्रममा पाउँदा। र थोरै म थोरै प्रसङ्ग यहाँको जुन अहिलेको जन्मस्थल जुन वासस्थल छ त्यो क्षेत्रको कुराहरू म यहाँबाट जान्ने कोसिस गरिरहेको छु। यहाँले त्यो भक्तपुर क्षेत्रमा साहित्यको कतिको विकास भएको र साहित्यिक क्रियाकलापहरू कतिका भएका पाउनु भएको छ र साहित्यिक व्यक्तित्वहरू साहित्यिक सङ्घ संस्थाहरूमा कतिको जमघट भइरहन्छ र केही अघि हामीले चन्द्रप्रसाद देउपानेज्यूसँग पनि महाकाव्यकार हुनुहुन्छ, उहाँसँग पनि हामीले भलाकुसारी गरेका थियौँ, यहाँ पनि भक्तपुरबाटै हुनुहुन्छ, त्यो थोरै प्रसङ्ग जानकारी गराइदिनुहोस् न, के कस्तो माहौल छ भक्तपुरमा? भक्तपुर साहित्य समाज एउटा छ, यो चाँगुनारायण साहित्य समाज यहाँ छ, अरू चाहिँ साहित्यका विभिन्न उहरू संस्थाहरू खुलेका छन्। त्यो कार्यक्रमहरू चाहिँ अब विगतमा पटक पटक भइरहन्थ्यो, ठाउँ ठाउँमा गइन्थ्यो। अब अहिले त यो कोरोनाको उदेखि साहित्यको कार्यक्रमहरू एकदम नगन्य छँदै छैन भने पनि हुन्छ। यो भक्तपुर साहित्यले एक दुईचोटि गर्यो यो पछि, अनि यो चाँगुनारायण साहित्यको चाहिँ सल्लाहकारमा पनि छु छन् त म। अब साहित्यिक कार्यक्रमहरू महिनामा गर्ने हाम्रो ऊ थियो, अहिले चाहिँ दुई तिन महिनामा त्यही पनि थोरै मान्छे जम्मा भएर सानो तिनो ठाउँमा त्यस्तो किसिमले कार्यक्रमहरू गर्दै आएका छौँ हामी। अब अरू चाहिँ बाहिरी धेरै प्रभाव अरू बाहिरतिर धेरै टाढासम्म जाने चाहिँ अहिलेको अवस्था यहाँ छैन, त्यस कारण अहिले त एकदम खुम्चिराखेको छ अहिले हामी वास्तवमा। यो प्रविधिको प्रयोग गरेर धेरै साहित्यिक क्रियाकलापहरू भएनन्, तर प्रविधि बाहेक यहाँले भन्नुभए जस्तै विभिन्न साहित्यिक क्रियाकलापहरू चाहिँ भइरहेका छन् होइन? हजुर भइरहेछ। त्यसमा यहाँले सम्झन अहिले सम्झँदाखेरि केही त्यस्ता व्यक्तित्वहरू जो चाहिँ निरन्तर यहाँ जस्तै सक्रिय रूपमा नेपाली भाषा साहित्य कला संस्कृतिको सेवामा लागिरहनु भएका साहित्यकारहरूको नाम यो क्षेत्रको भन्नुभयो कि? यो क्षेत्रमा अब हाम्रो साथीहरू धेरै हुनुहुन्छ, अब एक दुईजनाको नाउँ मात्रै लिएर कसरी लिने मैले गाह्रो हुन्छ है। अब मैले मैले भन्नुको अर्थ चाहिँ त्यो जुन संस्था यहाँले भन्नुभयो ती संस्थाका प्रतिनिधिहरू राख्नुभयो भने हुन्छ, उहाँको जुन भक्तपुर साहित्यिक संस्था का अध्यक्ष को हुनुहुन्छ या यहाँले भन्नुभयो चाँगुनारायण साहित्यिक संस्थाका अध्यक्ष को हुनुहुन्छ? लाल बहादुर भुजेल हुनुहुन्छ चाँगुनारायण, उहाँले चाहिँ कार्यक्रमहरू बेला बेलामा गर्नुलाई गर्नुहुन्छ। लाल बहादुर भुजेल हुनुहुन्छ, साहित्यमा बढी लागि पर्ने दौडधुप गर्ने हुनुहुन्छ। हार्दिक धन्यवाद यहाँलाई यो जानकारीको लागि। र मैले भनिहालेँ अघि भक्तपुरका चम्किला नक्षत्र हुनुहुन्छ, पारिपट्टि चन्द्रप्रसाद नेउपाने महाकाव्यकार हुनुहुन्छ र वारिपट्टि रामचरण नेउपानेज्यू हुनुहुन्छ, दुवैजना नेउपाने नेपाली पनि पर्नुभएछ। यहाँलाई हार्दिक धन्यवाद, आजको यो कार्यक्रम भव्य भइरहेको छ। म थोरै प्रसङ्ग अब अलिक फरक प्रसङ्गतर्फ लाग्न चाहेँ, गजलतर्फ लाग्न चाहेँ। यहाँले कहिलेबाट यो गजल लेखन यात्रा सुरु गर्नुभयो? हुन त यहाँले कविताबाट यात्रा सुरु गर्नुभएको भनेर भन्नुभयो। हजुर, कविताबाट मैले यात्रा सुरु गरेँ। कस्तो हो भने गजल र कविता चाहिँ सँगसँगै जस्तो आयो पछि भएपछि। गजल चाहिँ अलि थोरै लेखेँ मैले, अब सङ्ख्याको रूपमा अलि थोरै कविताभन्दा थोरै छन्, अब मेरो त्यही 1200-1300 मात्रै पुगे होलान् गजलहरू। अब अलिकति कविताबाटै आएको हुनाले कविताको प्रभाव बढी हुन्छ मेरो गजलमा। म चाहिँ छन्दलाई एकदम कठोर रूपले सकेसम्म मान्ने, अब कहीँ कहीँ अब गजलमा चाहिँ अलिकति फुत्किन्छ, अब त्यो त्यही पनि सकेसम्म म चाहिँ बहरलाई पुरै चाहिँ मान्यता दिएर मात्रै गजलहरू लेख्छु। त्यो चाहिँ नियम चाहिँ मैले चाहिँ भङ्ग गर्न चाहन्न सकेसम्म। भनेपछि यहाँले शास्त्रीय धारमा रहेर गजलहरू लेख्ने गर्नुभएको छ?
शास्त्रीय आधारमा पुरै चाहिँ छन्द पनि लिएर पुरै छन्दको हिसाबले लेख्ने छन्दको चाहिँ गजलको गजलको लचकतालाई यहाँले पहिल्याउनु भएको छैन र शास्त्रीय धार नेपाली छन्द छन्दमै भनौँ छन्दकै धारमा रहेर गजलहरू लेखिरहनु भएको छ। अवधारणा त्यही छ, त्यो अनुसारै हुनुपर्छ। हजुर, खुसी लाग्यो। यहाँले अबको क्रममा एउटा यहाँको त्यस्तै धारमा रहेको गजल सुनाइदिनु। हजुर, गजल त मैले आज मात्रै लेखेर पोस्ट गरेको गजल सुरुमै कुन छ, म यही गजल वाचन गर्न चाहे। अहिले यो गजल चाहिँ बहरे रमल महजुबमा छ। दिलका कुरा कसैले नबुझेर मारमा छु, दिलका कुरा कसैले नबुझेर मारमा छु, म पछारिएर अहिले यतिखेर हारमा छु, म पछारिएर अहिले यतिखेर हारमा छु। प्रियले दिएर धोका मुटुमै छुरा चलाई, हृदयै चिरे म जहिले बह बेर बारमा छु, हृदयै चिरे म जहिले बह बेर बारमा छु। दुनिया बने सिकारी हतियार नै उठाई, उचिएर ठक्करैले अति धेर भारमा छु। अरूकै बनेर प्रेमी पनि पागलै बनाए, अविधा बुझेर मैले पथ फेर फारमा छु, अविधा बुझेर मैले पथ फेर फारमा छु। गतिलो भएन माझी रहभित्र नै फसाए, गतिलो भएन माझी रहभित्र नै फसाए, म त जे लिए नदैले वरधेर धारमा छु, म त जे लिए नदैले वरधेर धारमा छु। यस्तो छ एउटा गजल। हार्दिक धन्यवाद, अत्यन्तै सुन्दर गजल सुन्दर लयमा यहाँले प्रस्तुत गर्नुभयो। र यहाँले अहिले नेपाली साहित्यकार विश्व सञ्जाल पाठशालामा पनि जोडिनु भएको छ र थुप्रै पाठशालाहरूमा साधना पनि गरिरहनु भएको छ, सिर्जना पनि गरिरहनु भएको छ। र यहाँले जुन गजलमा आएका विकृतिहरू छन् ती विकृतिहरूलाई कसरी मध्यनजर गरिरहनु भएको छ, जस्तै देवी पन्थीज्यूले जुन रदीप र काव्य मात्र मिलेका बहरमा एउटा गजलको सिद्धान्तमा नरहेका बहर अथवा शास्त्रीय लय नपक्रेका रचनाहरू चारु भनेर ती चारुका नामले अगाडि आइरहेका छन् र अन्य अन्य जुन बहरबद्ध छन् या शास्त्रीय लयमा लेखेका छन् तिनीहरूलाई गजल भनिएको छ, त्यसलाई कसरी हेर्नुभएको छ यहाँ? बहर शास्त्रीय रूपमै लेखेर वास्तवमा गजल भनेको एउटा गायन विधा हो। यसको चाहिँ जस्तो बहर पुरा रूपमा चाहिँ गणहरू मिलेको जुन छ त्यसमा गाउनलाई सजिलो हुन्छ। अब गाउन त जस्तो सुकै पनि गीत गाइन्छ, केही छैन, तर त्यो भएको हुनाले यो लयात्मकता बढी आउनको लागि चाहिँ यो चाहिँ शास्त्रीय स्थङ्गमै हुनुपर्छ पुरा। त्यो भएपछि एउटै तरङ्ग एउटै लय आउँछ। गजल भनेकै खासमा त्यो किसिमको एउटा अभिव्यञ्जना दिने चाहिँ विधा हो। अब चारु त्यसमा अन्तिम अनुप्रास मात्रै मिलाएर पनि गर्न सकिन्छ, अब त्यो पनि आखिर गीत त गीत नै हो। अब साहित्यको विधामा त्यसरी लिँदाखेरि त त्यो नराम्रो होइन, ठिकै हो। हार्दिक धन्यवाद यहाँलाई यो यो उत्कृष्ट विचारका लागि पनि। यहाँले अहिले त्यसरी जुन नेपालमा जुन स्वतन्त्र गजलको नाममा
लेखिने गरेको जुन अहिले चारु भनेर भनिन्छ त्यस्ता खालका रदी प्रकाशीय मात्र मिलेका रचनाहरू जुन शास्त्रीय खण्डमा नरहेका या पहरमा नरहेका ती रचनाहरू त्यस्ता रचनाहरूलाई पनि यहाँले लेख्ने गर्नुभएको छ कि छैन? हजुर, पहिले सुरुमा मैले लेखेको थिएँ, अब ती त हटाइदिइसकेँ मैले, चाहिँ अब त्यो धेरै लेखेको थिएँ, अब यो कुरा नगरौँ। अब त्यसलाई हामीले गीत या चारु भनेर पनि राख्न सक्छौँ नि, होइन? रचना त रचना हुन्छ। मैले चाहिँ कोही करेक्सन पनि गरेँ, अलिअलि मिल्ने र नमिल्नेलाई जम्मै हटाइदिएँ। यहाँले भने जस्तै ती थुप्रै शब्दकहरूले त्यस्ता रचनाहरूलाई नबुझेर गजल नबुझेर लेखिएका रचनालाई गजल भनेर लेखिएका तर नमिलेका रचनाहरू यहाँले हटाउनु भएको हुनसक्छ, तर ती रचनाहरूलाई पनि सम्मान गर्नुपर्छ। रचना त रचना हुन्, त्यसैले ती रचनाहरू त पाल्न या असम्मान गर्न त परेन। त्यसलाई चारु या अरू कुनै गीत या अरू कुनै विधा भनेर पनि हामीले त्यसलाई सम्मान चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँलाई कस्तो लाग्छ? अहिले ठिक हो, त्यो राख्नुपर्छ, त्यो ठिकै हो। तर अब मैले चाहिँ धेरै जस्तो चाहिँ ती उहरूलाई चाहिँ हटाइदिएँ र अलिकति मिलाउनेलाई चाहिँ मिलाएर समायोजन गरेँ अलिकति अगाडि, र अलिकति समय पनि लियो। यहाँलाई त्यो छन्द बाहिरको र बहर मात्रै भएर पनि केही भएन। अब मलाई त अझ लाग्छ यो भएकैमा पनि अझ लेख्दै जाउँ, गुणस्तर अब कति आउँछ, अब गुणस्तरको कुरो र अलिकति बढी हुँदो रहेछ, त्यो भएको हुनाले सकेसम्म अब लेख्दै नै जाने, अनि अब कति के परिस्थिति के हुन्छ हेरौँ। अब किताब चाहिँ पछि अब निकालौँला। अब यहाँ कतै कतै पत्रिकाहरूले मगाइरहेछ, दिए पनि छु ठाउँ ठाउँबाट, अलिअलि निक्लिया पनि छन् टुक्रा टाक्रा, त्यस्तो हो। यहाँले निरन्तर साधना गरिरहनु भएको छ, अवश्य पनि उत्कृष्ट रचनाहरू यहाँका निस्किनेछन्। हामीलाई खुसी लागेको छ यहाँले निरन्तर रूपमा लागिरहँदाखेरि थुप्रै उत्कृष्ट र यहाँका कृतिहरू निस्किनेमा हामी विश्वस्त पनि छौँ। राष्ट्रिय बहरमाला संयुक्त गजल सङ्ग संयुक्त लेखनमा पल्लव साहित्य प्रतिष्ठानबाट यहाँले 2076 एउटा गजल कृति निस्किएको जानकारी गराउनु भएको छ। यो कृतिका बारेमा थोरै जानकारी गराइदिनुहोस् र यहाँका कस्ता गजलहरू त्यहाँ प्रतिनिधि गजलका रूपमा रहेका छन्, थोरै जानकारी गराइदिनु। यो राष्ट्रिय गजल सङ्ग्रह यो चाहिँ पल्लव साहित्य प्रतिष्ठानबाट निक्लिएको हो। यस्तो छ, यसमा चाहिँ मेरो गजलहरू, त्यसबाटै एउटा गजल पनि सुनाइदिनु कृपया। त्यसको बारेमा थोरै जानकारी पनि गराइदिनु, कतिजना गजलकारको गजल समेटिएको छ, कस्ता गजलहरू समेटिएका छन्? यो राष्ट्रिय बहरमाला हो, यो राष्ट्रिय बहरमाला चाहिँ गोर्खे साइलोले निकाल्नु भएको हो, पल्लव साहित्य प्रतिष्ठानबाट। र यसमा कवि धेरैजना गजलकारको चाहिँ उहरू छ, मोटो छ यो किताब, धेरैजनाको छ यसमा गजलहरू। सुरुमा जस्तो मोतीराम भट्टदेखि मोतीराम भट्ट, भीमनिधि तिवारी, नरदेव, अनि घनश्याम न्यौपाने परिश्रमी, कृष्णहरि बराल, नारायण प्रसाद शर्मा गैरी, देवी नेपाल, नारायण प्रसाद खनाल, सनत कुमार वस्ती, बुध राणा, धनेन्द्र ओझा, केशवराज आमोदी, गोविन्दराज विनोदी, हुसेन खान, गोर्खे साइलो, अमर त्यागी, रवि प्राञ्जल, प्रभाकर पण्डित, पुष्प अधिकारी, धेरै छ यसमा, त्योदेखि लिएर 50-52 जनाको चाहिँ गजलहरू छ यसमा। अब मेरो गजल यसमा 10 छ, त्योमध्ये म एउटा वाचन गर्छु, जस्तो
गजल जस्तो बहरे हजज मुसलमान सालिममा छ यस्तो भए कि थ्यौ रमाना भए थ्यौ रमाना के रमायो राजधानीमा लगायो खै निशाना के खमायो राजधानीमा सयौँदे सधैँ देखिन्छ धाएको ठुला होटेल ताकेर चलायो कारखाना के कमायो राजधानीमा सबै गर्छन् यहाँ चर्चा जवानी रूप भाकेर खडेरी कार नाना के जमायो राजधानीमा बिहानी मात्र कोठामा पुगेको देख्छु थाकेर तुना जादुर ताना के तुना जादुर ताना के खमायो राजधानीमा डुबेको चाल पाइनौ डुबाए खुब न्याकेर बहाना नाउको खैके समायो राजधानीमा जस्तो अर्को एउटा बहरे मुजारे मुसलमान अखरब आफै बनुम राधा आफै बनुम मुरारी आफै सती म आधा आफै महेश भारी संसार माथि पर्ने रोकेर चोट भाला सीता बनुम सादा त्यागी बनू खरारी एउटै छ पिंजरायो एउटै छ ब्रह्मवाला आफै बनू म मादी आफै बनू म मादा आफै म लिङ्गधारी उस्तै छ नृत्य शैली उस्तै छ रङ्गशाला आफै अनङ्ग ज्यादा आफै म ब्रह्मचारी बल्दै कतै छ बत्ती निभ्दै कतै छ पाला आफै म सृष्टिदाता आफै म विश्वहारी आफै बनू म राधा आफै बनू मुरारी आफै सती म आधा आफै महेश भारी अत्यन्त सुन्दर गजल अत्यन्त मिठो लयमा यहाँले राख्नुभयो हार्दिक धन्यवाद यहाँले दैनिक जस्तै यहाँले दैनिक पनि तिन चारवटा नै गजल कविता यहाँले पोस्ट गर्नुभएको हुन्छ सामाजिक सञ्जालमा पनि त्यसैले विश्वभरका सर्जकहरूले यहाँबाट त्यो प्रेरणा पनि प्राप्त गरिरहनु भएको छ अत्यन्तै प्रेरक व्यक्तित्व पनि हुनुहुन्छ यहाँले मुक्तक पनि लेख्नु भएको हामीले पाएका छौँ कसरी मुक्तक मोह जाग्यो यहाँलाई मुक्तक केही थोरै छ म मुक्तक पनि लेख्छु लेख्न त मुक्तक चाहिँ संख्यात्मक रूपले अलिकति थोरै छन् मेरा यो मोह चाहिँ कसरी जाग्यो कसरी यो प्रति आकर्षित हुनुभयो मुक्तक अब साहित्य जुन पनि अब प्यारो नै हुन्छ त्यसमा पनि मुक्तकहरू अब सबै त्यसरी लेख्न सकिँदैन वास्तवमा मुक्तक यस्तो विधा हो जसमा चाहिँ बढी तेज हुन्छ एकदम त्यो पढ्दाखेरि जति आनन्द अरू साहित्यमा अलि मधुर किसिमले सुस्त सुस्त आउँछ त्यसमा एकैचोटि प्रहार चाहिँ यस्तो चोटिलो प्रहार हुन्छ बडा आनन्दभित्रैसम्म दिल ठन्डा हुन्छ अलि राम्रो मुक्तक पढ्दा त्यो भएर मुक्तकमा ऊ भएर मैले चाहिँ लेख्ने गरेको छु प्राय अब अलिक सङ्ख्यात्मक रूपले मुक्तकहरू मेरो अलिकति थोरै छ यहाँले छन्दमै धेरै कलम चलाउनु भएको गजलमा भन्नुभयो गजल पनि छन्दमा कविता पनि छन्दमै भयो छन्दमा कतिको लेख्ने गर्नुभयो छन्दमा लेख्दाखेरि छन्दमा पनि लेखेको छु म आधा आधी जस्तो छन्दमा गद्यमा भने जस्तो अलिक चोटिलो पाराले भन्न पाइँदैन अलिक घुमाएर भन्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि त्यो पाठकलाई त्यति उ गर्न अलिकति गाह्रो पर्छ हुन त अब त्यो भावले त पार्छ प्रस्तुतिकरणमा चाहिँ अलिकति केही न केही छन्दमा बाँधिनु पर्ने हुन्छ र कम अलिकति शिथिलता महसुस हुन्छ
अब को क्रम में यहाँ को एउटा मुक्तक राखिदिनु। हजुर, आज हामी नेपाली साहित्यकार विश्व सञ्जाल फेसबुक समूह मार्फत जीवन एक तरङ्ग अनेकमा भाग 29 छौँ र आज हामीसँग वरिष्ठ साहित्यकार रामशरण नेपालीज्यू हुनुहुन्छ। अत्यन्त विद्वता व्यक्तित्व, प्राज्ञ व्यक्तित्व, शालीन व्यक्तित्व, मृदुभाषी व्यक्तित्व आज हामीसँग हुनुहुन्छ र हामी यसै गरी हरेक हप्ता आदरणीय व्यक्तित्वहरूका जीवनी चर्चा गर्दै उहाँहरूका रचनाहरू यहाँहरूमा आज राख्ने कोसिस गरिरहेका छौँ र अग्रजलाई सम्मान र अनुजहरू अग्रजदेखि अनुजसम्म सबैलाई सम्मान र प्रेरणाको वातावरण बनाइरहेका छौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लागेको छ, केही सल्लाह सुझाव भए पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ र धेरैभन्दा धेरै सेयर गरेर यो विश्वमा पुर्याउन पनि हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई हार्दिक धन्यवाद प्रतिक्रियाको लागि र यस यो कार्यक्रम हरेक हप्ता आउने गरेको छ। यहाँहरूले त्यो हरेक हप्ताको कार्यक्रम बाहेक पनि यो कार्यक्रमलाई युट्युबमा गएर स्पन्दन विनोदमा यहाँहरूले जहिले पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी कार्यक्रम पुनः प्रसारण बिहिबार राति 9:15 एफएम रेड स्टार 95.3 MHz कैलालीबाट र अनलाइनमा विश्वभरबाट यहाँले यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। यो जानकारी सहित अब भने हामी मुक्तकतर्फ नै लाग्छौँ। आदरणीय वरिष्ठ साहित्यकार रामशरण नेपालीज्यू तर्फ हजुर, यहाँले अबको क्रममा मुक्तक सुनाउन सक्नुहुन्छ। जस्तो मुक्तक अब यो छन्दको एउटा मुक्तक भनौँ, भर्खरै हिजो अस्ति कहिले लेखेको मैले एउटा मुक्तक छन्दमा छ। बस्ते शङ्कर शैलका शिखरमा भारी तपस्या गरी आइन झट्ट उमा बुझेर शिवको भित्री कुरा सोघरी। बस्थे शङ्कर शैलका शिखरमा भारी तपस्या गरी आइन झट्ट उमा बुझेर शिवको भित्री कुरा सोघरी। बस्ता काख विषे प्रफुल्लित हुँदै धोका दियो कामले जाग्यो नाग उठाउँदै जब फणा हाँसो छुट्यो बेसरी। जाग्यो नाग उठाउँदै जब फणा हाँसो छुट्यो बेसरी। यस्तो खालको छ एउटा अर्को एउटा मुक्तक पनि राखिदिनु। जस्तो अर्को अब गद्यको एउटा भनौँ, सम्झना झन् गाढा हुँदो रहेछ तन टाढा भएपछि। सम्झना झन् गाढा हुँदो रहेछ तन टाढा भएपछि। एक्लो हुँदा डर बढ्दो रहेछ वन टाढा भए पनि। सम्झना झन् गाढा हुँदो रहेछ तन टाढा भए पनि। एक्लो हुँदा डर बढ्दो रहेछ वन टाढा भए पनि। जिन्दगी यो फगत भ्रम रहेछ डोरीमा सर्प देख्ने। जिन्दगी यो फगत भ्रम रहेछ डोरीमा सर्प देख्ने। मन उसै एक्लै बरालिन्छ मिलन टाढा भए पनि। मन उसै एक्लै बरालिन्छ मिलन टाढा भए पनि। सुन्दर मुक्तकहरू पनि यहाँले राख्नुभयो, अत्यन्तै खुसी लाग्यो। यहाँले मुक्तक पनि लेख्नुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ र यहाँले यस्ता अन्य विधाहरू पनि कोर्ने गर्नुभएको छ। यहाँले निबन्ध पनि भन्नुभयो, ती बाहेक अन्य के विधा यहाँले लेख्ने गर्नुभयो? अरू विधा त अब हाम्रो जस्तो पाठशालामा भएका यी कोपिलाहरू, अब जस्तो भनौँ न बाछिट्टा भयो, जस्तो आजैको आज मात्रै नि मैले कोपिला पोस्टिङ गरेको छु, अब त्यो केही भन्नुपर्छ भने बरु वाचन गर्छु। त्यहाँको ठिकै छ, हामी एकदम राम्रो अन्तिम प्रहरमा आइसकेका छौँ। यहाँ त
ती कोकिला बासिकाहरू पनि छन् भने एउटा यहाँले राख्न सक्नुहुन्छ। आज हामी नेपाली साहित्यकार विश्व सञ्जाल फेसबुक समूह मार्फत जीवन एक तरङ्ग अनेक मा छौँ र आज हामीसँग वरिष्ठ अतिथि हुनुहुन्छ, वरिष्ठ साहित्यकार रामशरण नेपालीजी। हजुर, यहाँको त्यो रचना राखिदिनु जस्तो कोपिला डाली भन्ने छ, यस्तो किसिमको छ। लेखौँ भन्छु देशको कुरा, देश दुख्छ अचेल। लेखौँ भन्छु देशको कुरा, देश दुख्छ अचेल। स्याल गिद्ध हुडारले नै बस्तीतिर पस्न थालेपछि आँसु झर्न थाल्छ फगत, केस दुख्छ अचेल। आँसु झर्न थाल्छ फगत, केस दुख्छ अचेल। महगीको चपेटामा भान्सा दुब्लाउँदैछन्, महगीको चपेटामा भान्सा दुब्लाउँदैछन्। आम्दानी भन्दा खर्च बढी, ऋणको भारी बोक्दा जेठा जति मोटा भए कान्छा दुब्लाउँदैछन्। जेठा जति मोटा भए कान्छा दुब्लाउँदैछन्। बाज पालेर बस्नेलाई परेवाको माया हुन्न, बाज पालेर बस्नेलाई परेवाको माया हुन्न। आँसुको चटनीमा मासु खान पल्केकालाई खै के सुनाऊ, जहाँ युद्धको गन्ध छ त्यहाँ बुद्धको छाया हुन्न। जहाँ युद्धको गन्ध छ त्यहाँ बुद्धको छाया हुन्न। चाडबाड फर्की फर्की आउँदैछन् अझै, चाडबाड फर्की फर्की आउँदैछन् अझै। एउटै तिजले धेरैलाई थला पार्न लागिसक्यो, हाँस्दै नाच्दै चेली गीत गाउँदैछन् अझै। हाँस्दै नाच्दै चेली गीत गाउँदैछन्। अत्यन्त सुन्दर। भनेपछि भविष्यमा यहाँले यस्ता यी परविधा भनिन्छ, यी विधा परविधाहरूमा पनि यहाँले सङ्ग्रह निकाल्ने विचार गर्नुभयो, थुप्रै रचना गरिसक्नु भएको छ, त्यसो त ती रचनाहरू संग्रहित हुने नै छन्। र यहाँलाई हार्दिक धन्यवाद, यति धेरै सक्रिय रहनु भएको छ। जसरी भए पनि नेपाली भाषा साहित्य कला र संस्कृतिमा निरन्तर योगदान दिइरहनु भएको छ र यहाँले आफ्नो समाजको दर्पण पनि बनिरहनु भएको छ, समाज परिवर्तनका लागि पनि लेखिरहनु भएको छ। यहाँ आदरणीय विद्वत्त व्यक्तित्व पनि हुनुहुन्छ, अत्यन्तै खुसी लागेको छ। यहाँले यो निरन्तर योगदान दिइरहनु होला नेपाली भाषा साहित्य कला र संस्कृतिमा। यहाँले थुप्रै पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ, यहाँले पाउनुभएका पुरस्कारहरू कसरी सम्झन चाहनुहुन्छ? पुरस्कार त्यो फ्रेमहरूमा राखेको थुप्रो थियो। मेरो पुरानो घर भत्किँदाखेरि धेरै पुराना पहिलेका उहरू हराए पनि, र त्यो बढी देखाउने हिसाबले मैले त्यसरी प्रस्तुत गरेर सँगालेर राखेको पनि छैन अहिले। त्यो कोही चाहिँ मेरो दराजमा चाहिँ भित्र परेर बसिरहेका छन्, कोही ऊ छन्, त्यो कागज पाना मात्रै, ऐना फुटेर पाना पेजमा मात्रै बदलिएका छन्। अब त्यसलाई चाहिँ मैले सुधार गरेर त्यो देख्ने किसिमले प्रस्तुत गराउने बढी चाहिँ, अब के भन्ने, आफू चाहिँ ऊ हुन खोज्ने किसिमले चाहिँ गरेको छैन अहिलेसम्म। यहाँले त्यसलाई सँगालेर राख्नुभएको छ, त्यसलाई देखिने किसिमले राख्नु भएको छ। पछिका दुई चारवटा चाहिँ छन् मसँग अहिले यहाँ यी कोठामा छन्। हार्दिक धन्यवाद। त्यसो त यहाँ सम्मान योग्य र पुरस्कार योग्य व्यक्तित्व हुनुहुन्छ भन्ने आज कार्यक्रमबाट पनि हामीले थाहा पाइसकेका छौँ। राष्ट्रले र अन्तर्राष्ट्रिय स्तरमा पनि यहाँ सम्मान योग्य व्यक्तित्व हुनुहुन्छ, नेपाली भाषा साहित्यलाई निरन्तर योगदान दिँदै आउनुभएको छ र यो जीवनको यो समयसम्म पनि सक्रिय रूपमा कलम चलाइरहनु भएको छ, निरन्तर साधना गरिरहनु भएको छ। यस्ता आदरणीय व्यक्तित्व वरिष्ठ साहित्यकार आज हामीले यस कार्यक्रममा पाउँदा अत्यन्तै खुसी लागेको छ। र थोरै फरक प्रसङ्गमा म जान चाहन्छु, कार्यक्रमको अन्तिम प्रहरमा हामी पुगिसकेका छौँ। साहित्य बाहेक के केमा यहाँको रुचि रहेका छन्? थोरै जीवनका कुराहरू खुलाएर यहाँले ती रुचिहरू पनि राखिदिनु। रुचि त मेरो साहित्य, खास गरी साहित्य नै हो, साहित्यहरू पढ्ने हेर्ने, अनि अब बिहान बेलुका भ्रमणमा जाने, घुम्ने ठाउँहरू यताउता डुल्ने, अब मर्निङ वाक भने नि त्यही, इभिनिङ वाक भने पनि त्यस्तो किसिमले वातावरण चाहिँ मेरो चलिरहेको छ। अरू बाहिरी चाहिँ अब सामान्य गाउँघरतिर भनौँ न, आफ्नो भेगमा परेका कुराहरू यताउता कसैले बोलायो भने केही कार्यक्रममा जाने, केही सहयोग गर्ने, अब यी आदि यस्तै मात्रै।
भनेपछि यहाँको रुचि समाज सेवा पनि रहेको छ। तर यसबाहेक यहाँका जस्तै यौवन अवस्थामा या बाल्य अवस्थामा यहाँका रुचिहरू खेलकुदमा या सङ्गीतमा यस्ता केही थिए? रुचि खेलकुदमा चाहिँ अलिअलि थियो मेरो। पहिले खेलकुदहरू यहाँ चाहिँ हामी चाहिँ बेसी भन्छौँ, हाम्रो मनहरा नजिकै पर्छ, यहाँबाट लाग्छ लाग्नु त 10-15 मिनट। त्यहाँ गएर चाहिँ चौरमा चाहिँ हामी फुटबल खेल्ने अनि कुस्ती पनि खेल्ने, अब त्यो चलन थियो अलि उमेर छँदाखेरि। पहिले चाहिँ म अलि मोटो पनि थिएँ, मलाई मोटो भन्थे, अब अहिले त त्यो जमाना गइसक्यो। अनि यहाँ नजिकका अरू साथीभाइहरूलाई लाएर कुस्ती खेल्ने, अनि त्यहाँ त्यो घोडा ठाडो पारेर चौरमा चाहिँ उभिने, फुटबल खेल्ने, यस्ता कुराहरू चाहिँ धेरै गरियो पहिले केटाकेटीमा। अब त्यो अलि स्कुल एज भनौँ, कलेज नजाँदै, कलेज पढ्न थालेपछि त बिस्तार बिस्तार कलेज हो, त्यो जागिर हो, अनि दौडधुप घरायसी व्यवहार पनि फेरि चाँडै पऱ्यो। मेरो बुवा मुवाहरू अलिक छिटै खस्नु भयो, अनि घर व्यवहारतिर पनि हो, अब छोरा बच्चा श्रीमती यी आदि सबै उनीहरूलाई पनि दिनुपर्ने, खेती पनि अलिअलि भएको चलाउनु पर्ने, अब यही त हो नेपालीको व्यवहार, घर व्यवहार सबै। त्यसले गर्दाखेरि पनि अलिकति अब जसो तसो सबै क्षेत्रमा भ्याएको लागि हो। खुसी लाग्यो यहाँले केही न केही आफ्ना रुचिहरू स्पष्ट रूपमा राखिदिनु भयो। यहाँका थुप्रै कृतिहरू प्रकाशोन्मुख रहेका छन्, थुप्रै पाण्डुलिपिहरू मनिसकेका छन्। अब भविष्यमा यी कृतिहरू छपाउने बारे के कस्तो सोचाइ रहेको छ र भविष्यमा अन्य के कुरा चाहिँ गर्नै पर्नेछ भनेर योजना केही बनाउनु भएको छ? यस्तो ठुलो योजना अहिले मैले बनाएको छैन। अब कस्तो भने, अब अलिकति यो परिवेश पनि त्यस्तै छ देशको, अब यहाँ यो कहर पनि एक किसिमको कोरोनाको त्यस्तै छ, त्यो भएको हुनाले मैले ठुलो किसिमको त्यस्तो उसमा केही लागेको छैन। यो गजल सङ्ग्रह चाहिँ सुरुमा निकाल्ने अनि कविता सङ्ग्रह एउटा चाहिँ तत्काल निकाल्ने भन्ने किसिमले भएको थिएँ म। यो लकडाउन यी आदि कोरोनाको कारणले गर्दाखेरि त्यो पनि रोकिएर अनि अलिकति अब परिष्कृत गराएर अथवा कसैलाई देखाएर त्यसरी मात्रै गर्नु पर्यो। अब आफूले मात्रै निकाल्दाखेरि पनि त्यति हुँदो रहेछ, अलिकति चाहिँ मूल्य नहुने, निकालेर मात्रै पनि। अब जस्तो विगतमा निकालेका किताबहरू पनि, हुन त मैले अब सर्भिसको किताब उसमा अब विभिन्न उसले जाँदाखेरि अलिअलि बिक्री पनि गरेँ, अब त्यसलाई बिक्री नगरौँ, अब साथीहरूलाई धेरै दिएँ ऊ गरेँ, त्यसरी अब साहित्य वास्तवमा उसै पनि समाजसेवा, त्यसै पनि समाजसेवा। अब किताब त सबै त्यही मात्रै हो, अब लगानीमा चाहिँ अलिकति बढी अब त्यो दिल फुकाउन नसकेको पनि भनौँ कि, अब के भएर अलिकति त्यस्तै त्यस्तै परेर अब यो घरायसी व्यवहार यी आदिले अहिले चाहिँ त्यो मैले फेरि किताबमा तत्काल त्यो प्रेसतिर पठाएको छैन, त्यतिकै छ। आशा गरौँ यहाँका कृतिहरू हामीले चाँडै पढ्न पाऊँ र यो लकडाउनको समय पनि छुट्टियोस् र यहाँका कृतिका लागि, आउँदै गरेका सम्पूर्ण कृतिहरूका लागि सफलता, उच्च सफलताको लागि हामी कामना गर्दछौँ। र आजको यस कार्यक्रममा यहाँलाई निमन्त्रणा गरिसकेपछि यहाँले कार्यक्रममा आउँदै गर्दा आज मलाई यस्तो प्रश्न सोधिदिए हुन्थ्यो भनेर सोच्नु भएको, तर अहिलेसम्म मैले नसोधेको केही त्यस्तो कुरा छ भने कृपया राखिदिनु होला। त्यस्तो खास छैन, अब साहित्यका कुराहरू यिनै हुन्, अब मैले लेखेका कुराहरू यिनै हुन्, अब सबै एकै दिन एकैचोटि भनेर सकिने कुरा पनि होइन। अब त्यस कारण अब जे जति चाहिँ हाम्रो प्रस्तोता चाहिँले गर्न सोध्नु भयो, मैले जे जसो भने त्यसको लागि चाहिँ अब नेपाली साहित्यकार विश्व सञ्जालको जीवन एक तरङ्ग अनेक कार्यक्रमका सहजकर्ता स्पन्दन ज्यूलाई चाहिँ म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद। अब अरू हार्दिक धन्यवाद। यहाँलाई कार्यक्रमको अन्तिम प्रहरमा एउटा कविता या गजल या मुक्तक यहाँको कुनै पनि एउटा रचना राखिदिनु हुन अनुरोध गर्दछु र त्यसपछि हामी कार्यक्रम टुङ्ग्याउने तर्खरमा रहेका छौँ। कुन रचना राख्न चाहनुहुन्छ अब? अब कवि कविता नै एउटा भनौँ। हुन्छ, एउटा कविता राखिदिनु।
जाडो नेपाली भन्ने यो कुसुम कुसुमित लता बेलिता भन्ने छन्दमा छ। यो छन्दको चाहिँ अलिक कमै लेखेको छु मैले यो छन्दमा। जागौँ नेपाली मुलुक सहजै काँधमा बोक्नु पर्छ, जागौँ नेपाली मुलुक सहजै काँधमा बोक्नु पर्छ, बैरीले ढाली पल पल लुछे लुटयो रोक्नु पर्छ, फत्केको आली सबतिर चिनी वज्र नै ठोक्नु पर्छ, थानी औ माली अति प्रवरती वीर नै तोक्नु पर्छ, झुल्के नेपाली हरबखत यहाँ शत्रुले झुक्के, नेपाली हरबखत यहाँ शत्रुले पो घुमाए, पुर्खाले आर्जेको जुन विगतको गौरव त्यो गुमाए, पेवा नै पारी अनुपम छटा स्रोत सारा अर अचाए, बन्दामा थानी उकट पुतली शत्रुले नै नचाए, आस्था ओइलायो प्रतिदिन यहाँ गिर्न थाल्यो समाज, लोभी पापीको बहुलपन भो झुटले गर्छ राज, धक्का लाग्दै गो यस मुलुकको अस्मितामाथि आज, कहिले बन्ने हो समर त दुनियाँ लौन छोपिन्छ लाज, चल्ने नाकामा बहुजन भए चल्ने नाफामा बहुजन भए, देश पारेर घाटा सम्झी नेपाली जनहरूको नै घोर नामर्द लाटा, कहिले नेपाली यस मुलुकको घाउमा बस्छ खाटा, घाती बैरीका शिर उपरमा हान्नको सक्छ भाटा, आफ्नो पाटामा परजन खुसी खोज्दछन् गर्न दाई, आफ्नो पाटामा परजन खुसी खोज्दछन् गर्न दाई, छाला सार्दुलै बिच पनि यहाँ स्यालको भोर जाई, दाबी गर्नेको हक सकल नै न्याय निशा जगाई, रोक्नै पर्ने भो अतिक्रमण यो शत्रुको राई धाई, रोक्नै पर्ने भो अतिक्रमण यो शत्रुको राई अत्यन्त सुन्दर अत्यन्त सुन्दर उत्कृष्ट कविता यहाँले प्रस्तुत गर्नुभयो अत्यन्त मिठो लयमा। हार्दिक धन्यवाद यहाँलाई र आजको यो कार्यक्रममा यहाँले अत्यन्त व्यस्त रहँदा रहँदै पनि हामीलाई आफ्ना जीवनका रङ्गहरू बाँड्नुभयो यो अमूल्य समयका लागि। म र नेपाली साहित्यकार विश्व सञ्जाल विश्वभरका साहित्यिक नेपाली सर्जकहरू को साझा चौतारी नेपाली साहित्यकार विश्व सञ्जाल परिवार यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यसो त त्यो परिवारमा यहाँ पनि हुनुहुन्छ विश्वभरका सर्जकहरूको प्रतिनिधि सामाजिक सञ्जालको यो समूह मार्फत यहाँलाई हार्दिक धन्यवाद र यहाँलाई जीवनमा उत्तरोत्तर प्रगति कृषि सफलता एवं सुस्वास्थ्य दीर्घायुको पनि हामी कामना गर्दछौँ र यहाँलाई यस कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद व्यक्त गर्छु। नमस्कार र धन्यवाद मेरो पनि यस कार्यक्रममा बोलाइदिनु भएकोमा धेरै आभार। हार्दिक धन्यवाद यहाँलाई अत्यन्तै मृदुभाषी अत्यन्तै सरल अत्यन्तै उत्कृष्ट विचारधाराका आदरणीय व्यक्तित्व वरिष्ठ साहित्यकार खण्ड अभियन्ता हुनुहुन्थ्यो आदरणीय वरिष्ठ साहित्यकार रामचरण न्यौपानेज्यू आज हामीसँग भक्तपुरबाट। अत्यन्तै विद्वत्त व्यक्तित्व प्राज्ञिक व्यक्तित्व हुनुहुन्थ्यो छायामा पर्नुभएका वरिष्ठ साहित्यकार हुनुहुन्थ्यो। यस्ता आदरणीय व्यक्तित्वहरूलाई हामीले खोजी खोजी यस कार्यक्रममा ल्याएर उहाँका जीवनी चर्चा र उहाँका रचनाहरूलाई राख्ने गरेका छौँ र आगामी हप्ता पनि हामी अन्य आदरणीय व्यक्तित्वलाई लिएर आउने नै छौँ। आजको यो कार्यक्रममा हामीलाई विश्वभरबाट फेसबुकमा प्रतिक्रिया दिएर सेयर गरेर साथ दिनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा म हार्दिक नमन व्यक्त गर्दछु। हार्दिक धन्यवाद यहाँहरू सम्पूर्णलाई र यसै गरी प्रविधिमा साथ दिनुहुने कुमार शर्माज्यू लगायत सम्पूर्णमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु र अब भने म कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरू सम्पूर्णको पल शुभ रहोस्। हस्त धन्यवाद नमस्कार।